प्र्याक्टिस गर्दाखेरि यो गर्नुपर्ने कुरा एकदम राम्रो है, म एकदम इम्प्रेस भएँ उसको कुरा यो एन्सर हेरेर। तर अब यहाँ क्वेसन चाहिँ हाम्रो के छ होइन, क्वेसनलाई फोकस गर्नु पऱ्यो। अब हाम्रो मार्क्स र तिमीहरूलाई इक्जाममा दिँदाखेरि टाइमको पनि त कुरा आउँछ नि होइन, टाइम र मार्क्सको कुरा होइन, त्यसलाई ध्यान दिनुपर्ने हुन्छ कि। क्वेसनमा चाहिँ क्वेसन सबै मसँग क्वेसन फेरि भएन है, एकैछिन है, म क्वेसन हेरेँ है। हाम्रो क्वेसन यही हो है, यसमा क्वेसनमा हेर अब सिम्पली के सोधेको छ, allowable depreciation for the year र क्लोजिङ WDV एट द एन्ड अफ द इयर भनेको छ, दुईटा सोधेको छ होइन। एट द एन्ड अफ द इयर क्लोजिङ WDV र allowable depreciation for the year भनेको छ। अब हामीलाई जस्ट allowable depreciation for the year निकाल्नलाई हामीले के चाहियो, डेप्रिसिएसन बेसिस चाहियो र डेप्रिसिएसन रेट चाहियो होइन। अब डेप्रिसिएसन बेसिस निकाल्नलाई हामीले यो गरेको ठिक छ, टेबुलर फर्ममा चाहिँ हामीले टेबुलर फर्ममा गरेको ठिक छ है। अब यहाँ हामीले लेख्दाखेरि यो ABCD भनेर यो मैले अर्को एउटा यस्तो यो फर्मेटमा पनि भनेको थिएँ, टेबुलर फर्मेटमा नभइकन अर्को रिटर्न फर्मेटमा गर्न सकिन्छ एउटाको भनेर होइन। अब हामीले इक्जाम गर्दाखेरि अब जस्तै यो अरूको त सोधेको छैन नि हामीलाई होइन, त्यही भएर लेख्दाखेरि यो ABC भनेर लेख्नै परेन क्या, यो टाइम कन्ज्युमिङ भयो नि त हाम्रो लागि होइन, टाइम कन्ज्युमिङ भयो। सिधै के लेख्ने, डी ब्लक भनेर लेख्नु पर्यो। ओपनिङ WDV 1 लाख ठिक छ, एब्जर्भ एडिसन र अनएब्जर्भ छुटाएको ठिक छ। अनि तिमीहरूले यो एब्जर्भ र अनएब्जर्भ छुटाएको चाहिँ यहाँ रेफरेन्स दिनु पऱ्यो क्या, जस्तै यहाँ उसले सबै ठिक छ, यहाँ लेखेको ठिक छ, तर मैले यो चाहिँ यहाँ क्यालकुलेसन गरेर आएको छ भन्ने कुरा यहाँ रेफरेन्स दिनु पऱ्यो क्या है। रेफर अथवा यहाँ तिमीले 3 नम्बर लेखाएको छ भने रेफर नोट वर्किङ नोट 1 भनेर लेख्नु पऱ्यो होइन। अनएब्जर्भ पनि रेफर वर्किङ नोट 1 भनेर लेख्नु पऱ्यो। यो लेख्दाखेरि के हो त, उसले यो कहाँबाट क्यालकुलेसन गरेर आउँछ भन्दाखेरि उसले वर्किङ नोटमा गएर खोज्छ क्या इक्जामिनरले है। यसरी चाहिँ एब्जर्भ अनएब्जर्भ लेखेको यो ठिक छ, डिस्पोजल लेखेको ठिक छ। अब डिस्पोजलमा होइन हामीले लेख्दाखेरि के भन्नु पर्थ्यो भन्दाखेरि यो 5 लाख किन बुक भ्यालु नराखिकन किन 5 लाख सोल्ड भ्यालु राखेको भन्दाखेरि हामीले चाहिँ सोल्ड भ्यालु राखिन्छ भन्ने कुरा एउटा लेख्न सकिन्छ। अब यो लेख्दाखेरि राम्रो, तिमीले टाइम भएन भने नलेख्दा नि केही फरक पर्दैन होइन। डेप्रिसिएबल बेसिस यो एन्सर आयो। अब यहाँ क्वेसनले के गरेको छ भन्दा डेप्रिसिएबल बेसिस भनेर सोधेको छ भने अब तिमीहरूले क्वेसन यहाँ पनि के गर्नु पर्यो भन्दाखेरि अब यहाँ AB यहाँ क्वेसन एन्सर लेख्यौ तर यहाँ AB के पनि लेखेनौ नि होइन। अब यहाँ एन्सर भनेर 1 नम्बर लेख्ने अनि एलाउबल रिपेयर एन्ड मेन्टेनेन्स भनेर थस एन्सर भनेर लेख्नु। अब तिमीले टेबुलर फर्ममा छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि थस एन्सर A भनेर के लेख्नु पर्यो, अलाउबल डेप्रिसिएसन भनेर यो निकालेर तिमीहरूले यहाँबाट चाहिँ राख्न सक्यौ होइन। त्यस्तै गरी अब क्लोजिङ WDV भनेर एन्सर चाहिँ 5,10,000 यहाँबाट यसरी क्यालकुलेसन गरेको छ भनेर यसरी लेख्नु पर्यो क्या। उनीहरूले क्वेसन सोधेको के छ भन्दा जे क्वेसन सोधेको छ त्यसलाई चाहिँ फोकस गर्नु पर्यो क्या। तिमीहरूले मार्क्स केलाई दिने त भन्दाखेरि एन्सरलाई दिने हो नि त। अब यो एन्सर चाहिँ कहाँबाट पाउँछ भन्दाखेरि यो यहाँ पुरै लेख्नु पर्यो क्या, कुन क्वेसनको एन्सर कुन 1 नम्बरको क्वेसनको एन्सर यो होइन। यहाँ त त्यही त छ नि होइन, क्वेसनमा जस्तै 1 नम्बर के सोध्यो, अलाउबल डेप्रिसिएसन फर द इयर भनेर छ। अब तिमीहरूले यहाँ लेख्दाखेरि पनि के गर्नु पर्यो, अलाउबल डेप्रिसिएसन फर द इयर 1 नम्बर लेख्नु पर्यो, अलाउबल डेप्रिसिएसन फर द 1 नम्बर लेख्नु पर्यो, एन्सर रुपिज यो भन्नु पर्यो। अनि रेफरमा चाहिँ यो टेबुलर फर्मको के छ 7 नम्बर पोइन्टमा छ भनेर रेफर भनेर लेखिदिने क्या। त्यो गर्दाखेरि तिम्रो एन्सर पनि भयो, क्यालकुलेसन यहाँ छ भन्ने कुरा त्यो लिङ्क गराउनु पर्यो क्या। एन्सर लेखेको सबै कन्सेप्टको सबै ठिक छ, प्रेजेन्टेसन गर्दाखेरि मात्र हामीले चाहिँ त्यसरी गर्नु पर्यो। अब यो टेबुलर फर्ममा छ भने यसरी गर्दा ठिक छ है। यो दुईटा एन्सर लेख्यो अनि यहाँ उसले यो लेखेको यो पनि राम्रो लेखेको छ है। अब जस्तै यो क्वेसनमा अब ओपनिङ WDV फर नेक्स्ट इयर भनेर त भनेको छैन नि, छ त यहाँ त क्लोजिङ WDV एट द इयर इन्ड भने एट द इन्ड अफ द इयर मात्र भनेको छ। ओपनिङ WDV मा उसले क्वेसन झुकाउनलाई के यो एकदम सर्ट सानो क्वेसन होला क्या सायद होइन। रिपेयर एक्सपेन्सेसहरू पनि सोधेको छ यहाँ, तर क्लोजिङ ओपनिङ WDV फर नेक्स्ट इयर त भनेको छैन। अब यो भनेको छैन भने हामीले के गर्ने, बडीको एन्सर लेखेर काम छैन, हामीलाई एन्सर आउँदैन होइन, मार्क्स आउने होइन। जे क्वेसन सोधेको छ त्यो मात्र गर्ने हो। अब यसमा चाहिँ अब तिमीले प्र्याक्टिस गर्नलाई यो सबै गर्यो ठिक छ, केही प्रब्लम भएन, यो कन्सेप्चुअली पनि ठिक छ, यो गरेको एकदम करेक्ट छ है। सबैले गरेको यहाँ ओपनिङ WDV उसले त अझ यहाँ एकदम बुझेरै लेखेको छ क्या। ओपनिङ WDV चाहिँ उसले क्वेसनले भनेको छैन, त्यही पनि मैले चाहिँ यसरी क्यालकुलेसन गरेर राखिदिएको छु भनेर उसले यहाँ भनेको छ होइन। अब यो हिसाबले ठिक छ, उसले यहाँ निकालेको
6 लाखको कति निकाल्यो 7 छक्का 42 ठिकै छ यो 78 42,000 यो ठिकै छ है यसरी चाहिँ निकाल्न सकिन्छ अनि अब एन्सर लेख्दाखेरि अब धेरै कुरा अननेसेसरी कुरा लेख्नु पर्यो जस्तो यो एब्जर्भ 2/3 3/3 भन्ने कुरा यो नलेखिरहे पनि हुन्छ क्या एक्जामिनरलाई थाहा हुन्छ यो कुरा हैन अब प्र्याक्टिस गर्नलाई यो लेखेको ठिक छ तर यो पोइन्ट जुन छ लेखेको उसले हैन यो नलेखे पनि हुन्छ है यो जस्तै अब यो तिम्रो ड्रइङ भएन यो पोइन्ट जुन छ यो पोइन्ट नलेखे पनि हुन्छ है यो जस्तै फर्स्ट 6 मन्थ नेक्स्ट 6 मन्थ यो त एक्जामिनरलाई थाहा नै हुन्छ नि हैन प्र्याक्टिस गर्न ठिक छ डाइरेक्ट यो वर्किङ नोट वाला यो लेख्नु पर्यो एउटा छुटाउनै नहुने वर्किङ नोट यो लेख्नु पर्यो हैन अब यदि क्लोजिङ डब्ल्युडीबी मात्र लेखेको छ भने यो पछाडिको रिपेयर एन्ड मेन्टेनेन्सको कुराहरु चाहिँ यहाँ गरिनु परेन हामीले एक्जाममा टाइम सेभ गर्नलाई है अब ओपनिङ डब्ल्युडीबी लेखेको छ भने त सबै राख्नु पर्यो अनि प्रेजेन्टेसनमा चाहिँ क्वेशनले जे भनेको छ त्यसको वान क्वेशनको चाहिँ यो एन्सर लेख्नु पर्यो के जस्तो यो छ भने 1 नम्बरको एन्सर यो हो भनेर लेख्नु पर्यो 2 नम्बरको एन्सर यो हो भनेर लेख्नु पर्यो है त्यसले कम्प्लिटनेस दिन्छ अब यो लेख्दाखेरि पनि अलिकति ग्याप राखेर क्लियर हुनु पर्यो यो एन्सर 1 नम्बरको हो 2 नम्बरको हो भनेर है बरु एउटा कपीमै गर्दिन सर हजुरले थाहा हुन्छ नि के भयो के भयो अब तपाईलाई सर ल एउटा उलेको भूमेश्वरले गरेको छ म भूमेश्वरको देखाइदिन्छु है त उले गरेको नि ठिकै छ सो ठ्याक्कै हुन्छ नि त हामीलाई त्यो फर्मेट थाहा हुन्छ नि त्यही तरिकाले गरे ठीक छ ठ्याक्कै उले यो गरे एकदम ठीक छ यो फर्मेटमा बनायो भने टाइम सेभिङ पनि हुन्छ एकदम ठीक छ यही फर्मेटमा बनायो नि जस्तै उले कि अब अरु केही ब्लक लेखेको छ के लेखेको छ हामीले के लेखेको छ क्याल्कुलेसन अफ अलाउड डेप्रिसिएसन फर द इयर अफ ब्लक टी भनेर भने हैन यो उसको उलाई म यो तिमीहरुलाई शेयर गर्छु न त उसबाट शेयर गर्नु ठ्याक्कै उले क्वेशन जे छ त्यसैले लेखेछ हैन ओपनिङ डब्ल्युडीबी यो छ एडिसनको यो एब्जर्ब र अनएब्जर्ब भन्ने कुरा यहाँ तल छुटाएर राख्नु पर्यो त्यो चाहिँ ठ्याक्क छुटाएर राखेको छ उले यहाँ नोट भनेर नि राखेको छ हैन यही फर्मेटमा ठ्याक्क गर्दा हुन्छ है अनि डिस्पोजल क्वेशनले दिएको छ ठीक छ डेप्रिसिएबल बेसिस यो भइहाल्यो डेप्रिसिएसन रेट यसको कति 15% र अलाउड डेप्रिसिएसन फर द इयर यो गर्दाखेरि चाहिँ टाइम सेभिङ चाहिँ एकदम टाइम सेभिङ हुन्छ एउटा मात्र ब्लक छ भने टेबुलर फर्ममा नभइकन यसरी बनाउँदा पनि भयो के है त्यसपछि अर्को अब क्लोजिङ डब्ल्युडीबी एट द एन्ड अफ द इयर भनेको छ उसले चाहिँ अब ओपनिङ डब्ल्युडीबी फर नेक्स्ट इयर निकालेको छ हैन हाम्रो क्लोजिङ डब्ल्युडीबी भनेको त के हो त जस्ट के हो डेप्रिसिएबल बेसिस माइनस अलाउड डेप्रिसिएसन हैन यति मात्र घटायो भने एन्सर चाहिँ हामीले यहाँसम्म निकालेर क्लोजिङ डब्ल्युडीबी सोधेको छ भने यहाँसम्म यो 5,10,000 सम्म निकालेर छोड्दिने है अब ओपनिङ डब्ल्युडीबी फर नेक्स्ट इयर भनेरै निकालेको रहेछ भने चाहिँ सोधेको रहेछ भने चाहिँ यो अनएब्जर्ब एडिसन जोड्नु पर्यो र अनएब्जर्ब प्रिपेयर एक्सपेन्सेस जोडेर चाहिँ यो ओपनिङ डब्ल्युडीबी निकाल्ने ठ्याक्क यही फर्मेट हो उले भूमिचरले बनाएको एकदम ठीक छ बुकमा नि प्राय यसरी नै गरेको छ एउटा मात्र ब्लक आउँदाखेरि हैन यसरी गरेर निकाल्ने ओपनिङ डब्ल्यु निकाल्ने यसलाई चाहिँ एब्जर्बको चाहिँ अनएब्जर्बको चाहिँ छुटाउँदाखेरि हामीले के गर्न सक्छौं त यो वर्किङमा चाहिँ यसरी वर्किङ नम्बर जस्तै उले यहाँ नम्बर त लेखेको छैन हामीले लेख्नु पर्यो वर्किङ नोट नम्बर 1 वर्किङ नोट नम्बर 2 भनेर चाहिँ यहाँ दिनु पर्यो यसरी एकचोटी यो चाहिँ उसँग भूमिचरसँग तिमीहरूले सबैले कलेक्ट गर अथवा भूमिचर यो चाहिँ तिमीले शेयर गर है सबैलाई है यो शेयर गरेर यही फर्मेटमा एउटा मात्र ब्लक छ भने यही फर्मेटमा गर्दा एकदम सजिलो पनि हुन्छ एन्सर पनि क्लियर आउँछ हैन यसरी यो 1 उले एकदम राम्रो लेखेको छ 1 क्याल्कुलेसन अफ अलाउड डेप्रिसिएसन फर द इयर ब्लक टी भनेर यो है ठीक छ टेबुलर फर्ममा एउटा भन्दा ब्लक बडी ब्लक आयो भने चाहिँ टेबुलर फर्ममा गर्ने एउटा मात्र ब्लक आछ भने अब कन्सेप्ट बुझिहाल्यौ तिमीले यो टेबुलर फर्म लाइन नभइकन यो चाहिँ हाम्रो रिटर्न फर्ममा चाहिँ भयो हैन स्टेटमेन्ट फर्म भन्छ यसलाई स्टेटमेन्ट फर्ममा चाहिँ के हो त ओपनिङ डब्ल्युडीबी यो भयो एडिसनलाई हामीले निकालेकै कुरा हो डिस्पोजल डेप्रिसिएसन यसैलाई हामीले निकालेको तपाईले बुझ्यो यो ठीक छ एन्सर लेख्दाखेरि यो निकाल अस्ति हामीले रफली पढेको थियौ एन्सर निकाल्दाखेरि चाहिँ यसरी निकालेर सबैले प्रिन्ट गरेर पढ्दाखेरि चाहिँ राम्रो हुन्छ है नत्र मै शेयर गर्दिउँ ल उसको यहाँ डाउनलोड गरेर सबैलाई यति हो भने यसरी गर्न सकिन्छ कन्सेप्टै सबैले ठीक छ सबैले राम्रो गरेको छ जति पनि गरेको छ सबैले राम्रो कन्सेप्चुअली सबै राम्रो छ यो तिमीहरुको यो डेप्रिसिएसनको 100 सधैँ आउँछ यो चाहिँ जहिले सेक्युर गर्नु पर्यो मार्क्स एकदम सजिलो पनि छ है फुल मार्क्स सेक्युर गर्नु पर्यो त्यही भएर प्रेजेन्टेसनलाई पनि हामीले ध्यान दिनु पर्यो भन्ने कुरा है बुझ्यो कसैलाई के कन्फ्युजन छ अब छैन नि
आज अर्को एउटा क्वेसन गर्ने त सर आज अर्को एउटा क्वेसन गरौँ है त मसँग भएको अर्को कुन क्वेसन थियो यो एउटा बुकबाटै क्वेसन चाहिँ अलिकति कम्प्लेक्स खाले छ हैन यसलाई चाहिँ एउटा म गर्छु है त यो कोही सबैले फोटो खिचन यो छ भने क्वेसन है अरु त सबै सिम्पल छ यो चाहिँ है फोटो खिच्यो ल एउटा छ है म्यानुफ्याक्चरिङ कम्पनी लिमिटेड furnish the following information regarding its depreciable basis भन्छ है अब यस्तो छ अब डेप्रिसिएसन पनि एउटा कस्तो छ भन्दाखेरि अब यहाँ तिमीहरुलाई यो त आउँदैन होला हुन त ठिकै छ ल यो कस्तो छ भन्दाखेरि यो नर्मली चाहिँ सबै पनि हामीले रेट पढ्यौ नि अगाडि यो क्वेशनमा जस्तै यो पढ्यौ नि हैन जस्तै नर्मल रेट कति छ 5% 25% 20% र 15% यो भनेको नर्मल जस्तो सबै एन्टिटीहरुको लागि जसले चाहिँ डेप्रिसिएबल एसेट्स युज गर्छ त्यसको लागि रेट हो तर एउटा क्वेशन चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो आउँछ भन्दाखेरि स्पेशल इन्डस्ट्री भन्छ स्पेशल इन्डस्ट्री भनेको तिमीले सिम्पल बुझ्दाखेरि चाहिँ के हुन्छ म्यानुफ्याक्चरिङ इन्डस्ट्री जसले चाहिँ गुड्स के गर्छ त प्रोड्युस गरेर बिक्री गर्छ र मेटेरियलहरु ल्याउँछ त्यसलाई प्रोसेस गरेर प्रोड्युस गर्छ र बिक्री गर्छ त्यस्तोहरुलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि म्यानुफ्याक्चरिङ कम्पनी तिनीहरुलाई ट्याक्सले के भन्छ भन्दाखेरि स्पेशल इन्डस्ट्री भनेर भन्छ है अब फर स्पेशल इन्डस्ट्रीहरु छ अथवा फर म्यानुफ्याक्चरिङ भनेर बुझ्यो एकदम सिम्पल म्यानुफ्याक्चरिङ कम्पनीहरुको लागि चाहिँ के छ भन्दाखेरि उले जति तिमीले यहाँ डेप्रिसिएसन तिमीले पाउँछौ नि त्यो भन्दा उलाई चाहिँ के हुन्छ एडिशनल 1/3 चाहिँ हामीले के गर्न पाउँछ भन्दाखेरि डेप्रिसिएसन चाहिँ क्लेम गर्न पाउँछ के एडिशनल डेप्रिसिएसन ठीक छ जस्तै यो केसमा अब यो ए भन्ने ब्लकमा चाहिँ उसको कति छ त 5% छ भने उले एडिशनल कति पाउने भो 5% डिवाइडेड बाइ 1/3 भन्छ डिवाइडेड बाइ 3 गरेर एडिशनल 1.67 आउँछ हैन 1.67% आयो क्या एडिशनल कति भन्दाखेरि 1/3 1 डिवाइड बाइ 3 एडिशनल 1/3 चाहिँ पाउँछ है यो के भयो टेक्स्टमा राख्नु भने ठीक छ एडिशनल डेप्रिसिएसन 1/3 पाउँछ भने जसले 5 पाइराछ भने उसले कति पाउने भयो त अब डेप्रिसिएसन रेट 6.67 6.67 पाइ हैन यसरी पाउने भयो म्यानुफ्याक्चरिङ कम्पनीको लागि है ठीक छ एडिशनल 1/3 भने बुझ्यौ 6.7 जस्तै यसले 25 पाउनेले कति पाउने भयो त 25 डिवाइडेड बाइ 3 गरेर एडिशनल कति पाउने भयो सबैले 2 डिजिटमा राखौँ त हैन ल 8.33 पाउने भनेपछि कति पाउने भयो एडिशनल डेप्रिसिएसन यो चाहिँ उले ट्याक्स दिएको यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरुलाई चाहिँ एउटा बेनिफिट दिएको है यो म्यानुफ्याक्चरिङलाई चाहिँ उले बेनिफिट दिएको चाहिँ एडिशनल तैले 1/3 चाहिँ क्लेम गर्न पाउँछ यदि म्यानुफ्याक्चरिङ युनिट हो भने भनेर सबैले यसरी 1/3 चाहिँ एडिशनल क्लेम गर्न पायो है र अर्को यो 1/3 गरेर यसरी 1/3 गरेर अब म्यानुफ्याक्चरिङको लागि डेप्रिसिएसन रेटै के हुने भयो त फरक हुने भयो हैन एउटा बुझ्नु पर्यो यसरी चाहिँ चेन्ज हुन्छ यो पुरानो छ भने म्यानुफ्याक्चरिङको लागि चाहिँ एडिशनल डेप्रिसिएसन गरेर टोटल डेप्रिसिएसन कति पाउने भयो त यसरी टोटल डेप्रिसिएसन रेट चाहिँ यति हुने भाइ त्यही भएर क्वेशनले चाहिँ कहिलेकाहीँ अब त्यहाँ हेर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि कस्तो खाले कम्पनी हो त त्यो म्यानुफ्याक्चरिङ हो कि अरू नर्मल ट्रेडिङ अथवा नर्मल कम्पनी हो त हैन त्यो पनि याद गर्नुपर्छ अब यहाँ क्वेशनमा मैले अहिले दिएको एउटा क्वेशनमा के छ हेर भन्दाखेरि म्यानुफ्याक्चरिङ कम्पनी लिमिटेड furnish the following information regarding its depreciable assets हैन डेप्रिसिएबल एसेट्स को बारेमा चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी अब यहाँ म्यानुफ्याक्चरिङ कम्पनी भन्नेबित्तिकै उसलाई चाहिँ के हो त जुन पुरानो रेट डेप्रिसिएसन रेट छ त्यसमा चाहिँ के हो त एडिशनल चाहिँ
डेप्रिसिएसन लाग्छ भन्ने कुरा एउटा याद गर्नु पर्यो हैन। हामीले त्यही अनुसारले डेप्रिसिएसन रेटलाई अब चेन्ज गर्नुपर्ने हुन्छ एउटा। ठीक छ। अब यहाँ उसले एसेट्स क्याटेगोरी गर्दाखेरि दुईटामा दिएको छ हामीलाई। अब ब्लक के आयो, एउटा मात्र आयो त आएन, यसमा दुईटा ब्लक आयो भनेपछि दुईटा ब्लक आउँदाखेरि अब तिमीहरूलाई टेबुलर फर्ममा गरे पनि भयो अथवा चाहिँ हामीले अब मैले टेबुलर फर्ममा नगरिकन अर्को सिम्पल फर्ममा गरिदिन्छु है त तिमीहरूलाई यहाँ अब क्वेसन सोध्ने हिसाबले है। के छ, दुईटा ब्लक छ। मेसिनरी भनेको कुन ब्लक हो? ब्लक ए, मेसिनरी ब्लक ए हो। ए त बिल्डिङ हो। सी होला सर मेसिनरी त। सी त भेहिकल भयो। प्लान्ट एन्ड मेसिनरी भनेको जहिले पनि के हुन्छ, डी हुन्छ है। अनएब्जर्ब पीसीसी आरएनडी प्लान्ट एन्ड मेसिनरी यो डी हुन्छ। फर्निचर भनेको कुन हुन्छ? बी। बी भयो हैन। ए मा के पर्छ? बिल्डिङ एन्ड अदर पर्मानेन्ट स्ट्रक्चर पर्छ। बी मा फर्निचर, फिक्सचर, अफिस इक्विपमेन्ट, कम्प्युटरहरू सबैहरू त्यो प्रिन्टर स्क्यानरहरू सबै पर्यो। सी मा भेहिकल, डी मा प्लान्ट एन्ड मेसिनरी र अनएब्जर्ब आरएनडी पीसीसीहरू पर्यो हैन। यो पर्छ भनेपछि हामीलाई दिएको के हो, एउटा डी को छ एउटा बी को चाहिँ हामीलाई यो दिएको छ। अब यो पनि हामीले सम्झिनु पर्यो हैन। अब त्यसमा के गरेको छ, ओपनिङ डेप्रिसिएसन बेसिस हामीलाई दिएको छ। ठीक छ। त्यसपछि के एसेट्स पर्चेस भनेर एडिसन दिएको छ। वैशाख र फर्स्ट वैशाख र फर्स्ट भाद्रमा चाहिँ दुईटा एसेट्स पर्चेस गरेको रहेछ, मेसिनरी र के अरे हाम्रो फर्निचरमा। त्यसपछि डिस्पोजल दिएको छ। बुक भ्यालु एट द एन्ड अफ द इयर बिगिनिङ भनेर कति छ, कति छ? 2 र 1.25 छ र कति हाम्रो छ डिस्पोजल भ्यालु कति छ? 1.15 र 1.50 र 1 लाख छ हैन। त्यस्तै गरी एक्चुअल रिपेयर एन्ड मेन्टेनेन्स इन्कर्ड कति छ? 80,000 छ हैन। त्यो चाहिँ फर्निचरको मात्र छ, ब्लक बी को छ, ब्लक डी को छैन। ठीक छ। अब यहाँ अर्को यहाँ क्वेसनले अर्को एउटा क्वेसन घुमाएको छ, धेरै कम्प्लेक्स बनाएको छ क्वेसनलाई। द कम्पनी इन्कर्ड रिसर्च एन्ड डेभलपमेन्ट कस्ट आरएनडी कति रहेछ त? 3 लाख रुपैयाँ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट इन्कर्ड गरेको रहेछ यो वर्ष हैन। र त्यसमाथि के छ, ग्रस इन्कम फ्रम बिजनेस वाज कति रहेछ त? इन्कम चाहिँ कति रहेछ उसको? 18 लाख रुपैयाँ रहेछ। र टोटल डिडक्सन एक्सक्लुडिङ पीसीसी एन्ड आरएनडी कति रहेछ त? 13 लाख रुपैयाँ रहेछ। भनेको मतलब के हो त, उसले हामीले अब इन्कम फ्रम बिजनेस निकाल्दाखेरि हामीले के गरेका थियौँ, ग्रस एसेसेबल इन्कममा सबै पहिला के गर्छौँ त हामीले घटाउनु पाउनेहरू खर्च गरेर ट्याक्सेबल इन्कम निकाल्छौँ। तर यहाँ ट्याक्सेबल इन्कम उसले निकालेको छैन। उसले रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर एक्चुअल इन्कर्ड गरेको छ र उसले टोटल इन्कम एउटा 18 लाख देखाएको छ र घटाउन पाउने जति पनि खर्च छ पीसीसी र आरएनडी बाहेक 13 लाख रुपैयाँ देखाएको छ हैन। र द अनरिलिभड बिजनेस लस विदिन लास्ट 7 इयर्स वाज 30,000 भनेको पुरानो चाहिँ लसेसहरू सेटल गर्न नसकेको चाहिँ हैन। यो वर्ष लसेस कति रहेछ त घटाउन मिल्ने? 30,000 रुपैयाँ यो दिएको छ। अब यो दिएको छ, क्वेसनले के सोधेको छ भन्दा एउटा चाहिँ चार्जेबल अमाउन्ट अफ डेप्रिसिएसन फर द इयर भनेको डेप्रिसिएसन निकाल भन्छ, यो वर्षको डेप्रिसिएसन कति। र अर्को चाहिँ के निकाल्दा भन्छ त उसले ओपनिङ डब्ल्युडिबी फर नेक्स्ट इयर, अर्को वर्षको लागि ओपनिङ डब्ल्युडिबी के हो भनेर निकाल्छ। यो दुईटा सोधेको छ हैन। अब हामीलाई ए नम्बरको क्वेसन सल्भ गर्नलाई हामीलाई के चाहियो त? डेप्रिसिएसन निकाल्न एउटा डेप्रिसिएसन बेसिस चाहियो हैन। डेप्रिसिएसन बेसिस, डेप्रिसिएसन अलाउबल डेप्रिसिएसन फर द इयर भनेको डेप्रिसिएसन बेसिस इन्टु डेप्रिसिएसन रेट। हामीलाई डेप्रिसिएसन रेट पनि चाहियो। डेप्रिसिएसन रेट पुरानो भएर भएन। हाम्रो डेप्रिसिएसन रेट के हुने भयो त? अब म्यानुफ्याक्चरिङ कम्पनी भएको हुनाले अब ब्लक डी को केसमा 15% छ भने एडिसनल 1/3 गरेर 5% थप्यो। यसको ब्लक डी को केसमा कति आउने भयो? 20% आउने भयो हैन। फर्निचर कति हो? 25% हो। 25% को एडिसनल 1/3 भनेको 8.33 को दरले कति आउने भयो? 33.33% आउने भयो। डेप्रिसिएसन रेट आयो। अब हामीलाई के चाहियो त? डेप्रिसिएबल बेसिस पहिला सुरुमा चाहियो हैन। डेप्रिसिएबल बेसिस भनेको के हो त? ओपनिङ डब्ल्युडिबी प्लस एब्जर्ब एडिसन माइनस के हो त? डिस्पोजल गरेर जति आउँछ त्यो चाहिँ हाम्रो के हो त? डेप्रिसिएबल बेसिस भयो। अब यसलाई टेबुलर फर्ममा हैन कि अर्को सिम्पल फर्ममा गरौँ है त, स्टेटमेन्ट फर्ममा गरौँ है त। अब क्वेसनले सुरुमा के सोध्यो? 1 नम्बर हैन। कसरी लेख्ने? अब 1 नम्बरमा हाम्रो क्वेसन गएपछि एन्सर भएपछि सुरुमा क्याल्कुलेसन अफ अलाउबल हैन, अलाउएबल सेक्सन फर द इयर अफ
फलोइङ ब्लक्स हैन कुन ब्लकको छ भन्ने कुरा अब यहाँ दुईटा ब्लकको छ र फलोइङ ब्लक्स भनेर भने है यसरी मैले यो राखेँ ल अब तिमीहरूलाई सुरुमा डेप्रिसिएबल एलाउबल डेप्रिसिएबल बेसिस चाहिँ कति थियो ठीक छ एक नम्बर क्वेसन यो हैन अनि अब यसमा हामीलाई सुरुमा के हो त डेप्रिसिएसन चाहियो हैन डेप्रिसिएसनको लागि हामीलाई के डेप्रिसिएबल बेसिस चाहियो डेप्रिसिएबल बेसिसको फर्मुला के हो त भन्दाखेरि ओपनिङ डब्ल्युडिबी हैन त्यसमा एड के गर्छौं हामीले एड के गर्छौं एब्जर्ब्ड एडिसन अथवा परचेज हैन कति छ त्यो गर्छौं त्यसपछि हामीले के गर्छौं डिस्पोजल ड्युरिङ द डिस्पोजल है डिस्पोजलमा के हुँदा राख्ने हो सोल्ड अमाउन्ट राख्नु पर्यो सोल्ड भ्यालु राख्नु पर्यो यो गरेपछि हाम्रो के आउँछ डेप्रिसिएबल बेसिस आयो हैन अब यहाँ ब्लक पनि त्यो दुईटा ब्लक रहेछ भने ब्लक यसरी राख ल ब्लक अगाडि डी छ डी नै राखेँ मैले पछाडि के छ ब्लक के छ बी छ बी नै राखेँ मैले पछाडि यो यसमा के राख पार्टिकुलर्स भनेर राख यसरी राखे पनि हुँदैन है टेबुलर फर्ममा अलिकति कम्प्लेक्स रहेछ भने यसरी गर्दा पनि अझ सजिलो हुन्छ जस्तो लाग्यो मलाई हैन हामीले प्र्याक्टिस गर्दाखेरि ल ठीक छ अब क्वेशनले यो फर्मुला पछि डेप्रिसिएबल बेसिस आयो हैन उले गरे जस्तै डेप्रिसिएबल बेसिस आयो हैन अब ओपनिङ डब्ल्युडिबी कति छ त हामीले यहाँ क्वेशनमा हेर्नु पर्यो हैन ओपनिङ डब्ल्युडिबी कति छ ब्लक हैन ओपनिङ डेप्रिसिएसन बेसिस भनेको कति छ 15 लाख के छ ब्लक डी को छ 10 लाख रुपैयाँ फर्निचरको छ हैन यहाँ के गर्नु पर्यो 15 लाख रुपैयाँ यसरी राख्ने 10 लाख ठीक छ ल अब त्यसपछि हामीलाई के चाहियो एब्जर्ब र अनएब्जर्ब पोर्सन अब्जर्ब एडिसन चाहियो हैन हामीलाई ओपनिङ डब्ल्युडी क्वेशनले दिएको छ एब्जर्बमा हामीलाई के छ एडिसन हामीलाई यहाँ चाहियो एडिसन के गर्छ फिक्स एसेट्स फर्स्ट भाद्रमा किनेको रहेछ हैन उसको चाहिँ के गरेको छ फर्स्ट वैशाखमा किनेको छ फर्निचरको अब जुन प्लान्ट एन्ड मेसिनरीको फर्स्ट भाद्रमा किनेको चाहिँ एब्जर्ब एडिसन कति हुन्छ होल हुन्छ हैन होल हुन्छ भने चाहिँ अब यहाँ क्याल्कुलेसन अफ छुटाउनु पर्यो एब्जर्ब र अनएब्जर्ब भनेर तिमीले के गर्न सक्छौ ब्लक डी ब्लक यहाँ राखेको फर ब्लक डी भनेर तिमीले छुटाउनु पर्यो हैन फर ब्लक डी को लागि के छ त एब्जर्ब र अनएब्जर्ब यहाँ छुटाउनु पर्यो अब एडिसन कहिले गरेको छ एडिसन भाद्रमा हैन भाद्र फर्स्ट हैन भाद्र फर्स्टमा गरेको भएर एब्जर्ब कति हुने भयो त अझै यसलाई यसो गर्नु भाद्र फर्स्टमा कति गरेको छ 5 लाख रुपैयाँ हो 5 लाख रुपैयाँ छ भने एब्जर्बै कति भयो त 1/3 सबै 5 लाखै यो हुने भयो यो 0 हुने भयो हैन यसरी अब त्यस्तै गरी ब्लक बी भन्नु पर्यो यसरी हैन कहिले गरेको छ वैशाखमा हैन वैशाखमा गर्दाखेरि कति हुने भयो 1/3 एब्जर्बमा वैशाख कति पर्चेज गरेको छ 6 लाख रुपैयाँ गरेको रहेछ हैन 6 लाख रुपैयाँ फर्स्ट वैशाखमा गरेको छ भनेपछि
पर्चेज एमाउन्ट भनेर है एमाउन्ट भयो हैन यो भयो अब एब्जर्बमा कति हुने भयो वैशाखमा गरेपछि 1/3 हो सबैलाई अब याद भयो नि हैन 1/3 हो नि अनएब्जर्बमा कति हुने भयो त अब 6 लाख माइनस 2 लाख गरेर 4 लाख रुपैयाँ यसरी आउने भयो हैन ठीक छ एब्जर्ब बुझ्यौ नि यो सबैले अस्ति मिलाएको छ त्यही भएर सबैले बुझेकै छ होला हैन अब एब्जर्ब एडिसन ब्लक बी को कति हुने भयो 5 लाख रुपैयाँ भयो 5 लाख रुपैयाँ यहाँ राख्नु पर्यो हैन र अर्को चाहिँ के छ त ब्लक बी को लागि चाहिँ के गर्नु पर्यो 2 लाख रुपैयाँ यसरी राख्नु पर्यो हैन यहाँ के गर्नु पर्यो भन्दा तिमीले यो रेफर यसरी रेफर हैन वर्किङ नोट डब्ल्युएन मात्र लेख्नु हुन्छ 1 लेख्नु हैन यसरी यो लेख अनि तिमीले यहाँ लेख्नु वर्किङ नोट्स भनेर लेख्नु पर्यो के नोट्स हैन वर्किङ नोट्स भनेर राख्नु पर्यो यसमा के गर्नु पर्यो 1 नम्बर भनेर यो 1 नम्बर राख्नु पर्यो ठीक छ यसरी राख्नु पर्यो यसलाई टेबुलर यसरी गरिराखे पनि भयो बुझ्यो यसरी राख्नु पर्यो अनि ठ्याक्क यो क्वेशनले एक्जामिनरले हेर्दाखेरि एब्जर्ब एडिसन कहाँबाट ल्यायो भन्दा रेफर वर्किङ नोट हुन्छ वर्किङ नोट 1 नम्बर यहाँबाट गयो हैन अझ यसलाई यता राख्नु यसरी भयो अझ क्लियर भयो यसरी भयो भने ठ्याक्क वर्किङ नोट यहाँ उसले 5 लाख र 2 लाख निकालेको यहाँ एब्जर्ब निकालेको यहाँ अनएब्जर्ब लेखेको उसले हेर्छ है यसरी बुझ्यौ नि है अब यसपछि चाहियो एब्जर्ब एडिसन अनएब्जर्ब एडिसन निकालेको बुझ्यो होला है अब त्यसपछि सोल्ड भ्यालु डिस्पोजल चाहियो हैन डिस्पोजल कुन गरेको छ त हाम्रो ब्लक बी मा पनि गरेको रहेछ ब्लक डी मा पनि दुईटैमा डिस्पोजल गरेको छ हैन यहाँ के छ हेर त बुक भ्यालु कति रहेछ 2 लाख र 1,25,000 रहेछ तर उसले सेल्स भ्यालु कति आयो त पैसा बिक्री गरेर कति आयो हामीलाई 1,50,000 र 1 लाख रुपैयाँ छ हामीले कुन राख्नु पर्यो अब यो 2 लाख राख्ने हो ब्लक डी मा हजुर हैन कति राख्ने हो 1,50,000 1,50,000 राख्नु पर्यो है सबैले बुझिरहेछ नि यहाँ 1,50,000 माइनस 1,50,000 यसरी राख्नु पर्यो हैन उता कुन डिस्पोजल भ्यालु कति छ 1 लाख 1 लाख 1 लाख यसरी राख्यो फर्स्टले मैले सम गरे माइनस गरेर सम गरे यसरी यो डेप्रिसिएबल बेसिस आयो हैन यहाँसम्म सबैलाई के कन्फ्युजन छ छैन नि है डेप्रिसिएबल बेसिसको स्पेलिङ पनि बिग्रेको छ ल है अब हामीलाई के चाहियो डेप्रिसिएसन रेट चाहियो हैन डेप्रिसिएसन रेट चाहियो अब डेप्रिसिएसन निकाल्न त हामीलाई डेप्रिसिएसन रेट चाहियो रेट चाहियो डेप्रिसिएसन रेट पहिला हामीले के गर्ने हो अब यो म्यानुफ्याक्चरिङ कम्पनी भएकोले हामीले पहिला चाहिँ हामीले के गर्छौं पुरानो राख्छौं ब्लक डी को डेप्रिसिएसन रेट कति हो 15% हो ब्लक बी को कति पर्सेन्ट हो अब बुझ्नलाई सजिलो हुनलाई हैन अब यो एडिसनल डेप्रिसिएसन फर तिमीले के गर्न सक्छौ भन्दाखेरि यहाँ एड यसरी गरेर हैन एडिसनल डेप्रिसिएसन फर म्यानुफ्याक्चरिङ हैन रिङ भनेर राखेर एडिसनल डेप्रिसिएसन कति हो दुईटैको 1/3 बढ्ने हो नि हैन डिवाइड बाइ 3 गर्ने यसरी 1/3 गर्ने यो गर्ने हैन यो पर्सेन्टेजमा हैन डिजिट राख्ने है अब 12% रेट राख्ने यो भयो ठीक छ अब यो डेप्रिसिएबल बेसिसलाई तिमीले ए मान हैन यसरी ए मान टोटल डेप्रिसिएबल बेसिसलाई बी मान यसरी है अब डेप्रिसिएसन अलाउड डेप्रिसिएसन फर द इयर भनेर अब निकाल्नु पर्यो हैन
भनेर यहाँ के गर a इन्टु b गर हैन ठुलो राख्नु पर्यो a इन्टु b राख मल्टिप्लाई गर है यो सजिलो यो फर्मेट अलि सजिलो भयो होला हैन तिमीहरुलाई बुझिने पनि टाइम पनि थोरै लाग्ने ठीक छ के कन्फ्युजन छ यसमा छैन सर बुझ्यो है यति गर्ने यसरी गरेपछि सकियो एकदम यहाँसम्म केही कन्फ्युजन छैन नि यो अलिकति गाह्रो क्वेसन आयो भने यस्तो खाली आउन सक्छ अलि बढी मार्क्सको हैन नत्र न सिम्पल आयो भने यो खासै हिजो हामीले गरे जस्तो आउँछ क्वेसन चाहिँ यो 1 नम्बरको भयो हैन यसलाई अब 2 नम्बरको क्वेसन तिर लागौँ अब है अलिकति हामीसँग टाइम दिनु त्यही भएर वर्किङ नोट तल भयो हैन अब 2 नम्बरको यहाँसम्म त यहाँ 1 नम्बरको एन्सर आयो यो एन्सर सक्यो अब ठ्याक्क उसले यो हेर्छ हेरेपछि यो भयो अब यो कुरा भयो अब 2 नम्बरको क्वेसनले के भन्छ calculation of opening WDB हैन WDB for next year हैन अलिकति कम्प्लेक्स यही हो नि हैन ओपनिङ WDB for next year of following blocks हैन यसमा दुईटै ब्लकको राख्नु पर्यो हैन यो पनि के हो त अब ब्लक डी र ए फर्मेटमा ल्याउनु हैन यो भयो हैन अब ओपनिङ WDB निकाल्नलाई हामीले के भनेको थियौ पहिला क्लोजिङ WDB निकाल्न पर्यो हैन क्लोजिङ WDB निकाल्नलाई हामीले के गरेका थियौ डिप्रिसिएबल बेसिस हैन लेस के गर्थ्यौ हामीले डिप्रिसिएसन अलाउबल डिप्रिसिएसन हैन अलाउबल डिडक्टिबल भनेको सबै एउटै हो है कहिलेकाहीँ अलाउबल भनेर आउँछ कहिलेकाहीँ डिडक्टिबल भनेर आउँछ ल डिडक्टिबल ल स्ल्यास हैन यो त हाम्रो यही कपी हो है यो भयो यो भएन 11 लाख छ यसको कति छ 3,67,000 अब क्लोजिङ WDB यो त आइहाल्छ क्लोजिङ WDB भनेर भन्यो भने हैन यति मात्र निकाल्ने है यति मात्र निकाल्ने यो भनेको यो माइनस हैन यो गरेर आयो हैन यो यहाँसम्म त सबैले बुझ्या छ केही छैन हैन अब हाम्रो चाहिँ के छ त अब अनएब्जर्ब पोर्सनहरु छ भने हामीले के गर्छौं त WDB पोर्सन ओपनिङ WDB फर नेक्स्ट इयर निकाल्न अनएब्जर्ब पोर्सनहरु छ भने हामीले के गर्छौं अनएब्जर्ब पोर्सनहरुलाई चाहिँ हामीले निकालेर चाहिँ राख्नु पर्ने हुन्छ हैन अब त्यो अनएब्जर्ब पोर्सनहरु के हुन सक्छन् त एउटा हामीले निकालेको थियौं के त अनएब्जर्ब एडिसन हैन अनएब्जर्ब एडिसन थियो हैन एउटा छ भने राख्ने अर्को राख्ने के थियो अनएब्जर्ब रिपेयर एन्ड मेन्टेनेन्स हैन गुड रिपेयर एन्ड इम्प्रुभमेन्ट रिपेयर एन्ड मेन्टेनेन्स यो भन्छ अर्को चाहिँ के हो त अन अर्को हामीले पढेकै छैन हैन आज पढ्दै छौं है अस्ति मैले भन्न त भनेको थिएँ अनएब्जर्ब पीसीसी छ भने त्यो राख्ने अन एब्जर्ब अनएब्जर्ब आरएनडी छ भने यो पनि आरएनडी हैन यो दुईटा चाहिँ ब्लक डी मा मात्र एडिसन हुन्छ यो ओन्ली फर ब्लक डी अरुमा हुँदैन ब्लक डी मा मात्र हुन्छ है यो दुईटा अस्ति मैले तिमीहरु हामीले अनएब रिपेयर एन्ड मेन्टेनेन्सको जुन सेक्सन यो हामीले 17 र 18 को यो कुरा गरेको थियौ नि हैन मैले एक्जाम्पल पनि दिएको थिएँ यसमा अनएब्जर्ब भएको पोर्सन छ भने चाहिँ हामीले के गर्छौं त ब्लक डी मा गएर चाहिँ क्यापिटलाइज गर्छौं भनेर मैले यहाँ तल यहाँ भने पनि थिएँ
क्यापिटल एक्सपेन्डिचर एट ब्लक डी भनेर यो अस्ति पढाएको याद भयो 50 लाख रुपियाँ चाहिँ खर्च भएको थियो हैन तर उसको के हो त 37,50,000 मात्र खर्च घटाउन पायो बाँकी नकटाएको चाहिँ ब्लक डी मा क्यापिटलाइज एज क्यापिटल एक्सपेन्डिचर भनेको जस्तै यो अस्ति हामीले पढाएको त्यही नै हो त्यही नै कुरा चाहिँ हाम्रो यदि ब्लक डी मा छ भने यो पनि राख्ने है यति राखेपछि हाम्रो के आउँछ ओपनिङ डब्ल्युडिबी फर यो मैले फर्मेटमा राखेँ अब कहिले यो छैन भने नराख्ने नभएको कुरा नराख्ने के त्यो एक्जाममा चाहिँ त्यो डी मा मात्रै हुन्छ हैन सर खाली त्यो अनअब्जर्भ पीसीसी र आरएनडी भनेको डी मा मात्र हो जति खर्च गर्नु पर्यो त्यो चाहिँ आरएनडी मा मात्र हुन्छ यो दुईटा चाहिँ हजुर आरएनडी को फुल फर्म रिसर्च एन्ड डेभलपमेन्ट आरएनडी भयो हैन पीसीसी भनेको पोल्युसन कन्ट्रोल कस्ट है आरएनआई भनेको फेरि आरएनएम भनेको रिपेयर एन्ड मेन्टेनेन्स हो फेरि यो चाहिँ अथवा रिपेयर एन्ड इम्प्रुभमेन्ट भनेर त्यो लेखिरहन तिमीहरूले ठिक छ यति बुझ्यो है ठिक छ यहाँसम्म के बुझेको छ अब हामी हिसाब गर्छौँ है हिसाब गर्दा अब अनएब्जर्भ एडिसन छ भने ब्लक बी को अनएब्जर्भ एडिसन अघि हामीले निकालिसकेका छौँ कसको छ अनएब्जर्भ एडिसन ब्लक बी को छ छैन ब्लक बी को छ हैन ब्लक बी को त हामीले सबै एब्जर्भमा राखेको थियौँ ब्लक अनएब्जर्भ छैन त्यही भएर अनएब्जर्भ एडिसन ब्लक बी को 0 भयो भने ब्लक सी को चाहिँ कति भयो त सरी ब्लक बी को चाहिँ 4 लाख ठीक छ यहाँसम्म केही गाह्रो छैन अब अनएब्जर्भ रिपेयर एन्ड मेन्टेनेन्स छ कि छैन त छ हेर्नु पर्यो हैन चेक गर्नु पर्यो अब हामीलाई क्वेशनले के भनेको छ यहाँ भनेको छ नि रिपेयर एन्ड मेन्टेनेन्स साच्चीकै चाहिँ कति खर्च भएको छ ब्लक बी को मात्र रहेछ ब्लक सी मा त एक्चुअल रिपेयर एन्ड कस्ट खर्च भएकै रहेछ भनेपछि ब्लक सी को हामीले ब्लक डी को त हेर्नै परेन हैन ब्लक बी को चाहिँ के छ त एक्चुअल रिपेयर कस्ट कति भएको रहेछ 80,000 चाहिँ खर्च भएको रहेछ अब हामीले चेक गर्नु पर्यो यो 80,000 सबै खर्च क्लेम गर्न पाउँछ कि पाउँदैन त हैन अब त्यो हेर्नलाई हामीले के गर्नु पर्यो रिपेयर एन्ड मेन्टेनेन्सको अर्को वर्किङ नोट्समा हाल्नु पर्यो नोट्स 2 भन हैन वर्किङ नोट्स 2 भन अब यसमा पनि ब्लक बी र ब्लक सी भनेर राख्दा पनि हुन्छ हैन ब्लक सरी ब्लक डी भनेर राख यो ब्लक बी भनेर राख हैन अब यसमा के छ हामीले चेक गर्नु पर्यो के गर्नु पर्यो दुईटा क्राइटेरिया चेक गर्नु पर्यो हैन अर्को एउटा के छ 7% अफ depreciable basis एउटा त्यो चेक गर्ने हैन अर्को चाहिँ के हो त एक्चुअल रिपेयर एन्ड मेन्टेनेन्स हैन अब 7% ब्लक डी को त खर्चै भएको छ नि हेर्दै चेकै नगरे पनि हुन्छ हैन त्यही पनि राख्नु इन्टु 7% हैन ब्लक बी को कति छ त डेप्रिसिएबल बेसिस 11 लाख रुपैयाँ छ हैन हामीले माथि निकालिसकेका छौं यसको 7% हैन यो है अब एक्चुअल रिपेयर एन्ड मेन्टेनेन्स यसको 0 छ यसको कति भयो त यसको कति छ 80,000 छ हैन ठीक छ अनि अब डिडक्टिबल रिपेयर एन्ड मेन्टेनेन्स कति आयो डिडक्टिबल लोअर अफ एबोभ टु हैन यसरी 77 77,000 हैन यो भनेको यो चाहिँ 0 भयो तान 0 छ यसमा कति आयो त 77,000 आयो भनेपछि यसलाई ए माना स्मल ए माना हैन यसलाई बी माना यसलाई सी माना हैन के कपिराइट को आउँछ त यसलाई सी माना भनेपछि यो त अब अर्को अनएब्जर्भ रिपेयर एन्ड मेन्टेनेन्स कति आउनु पर्यो
3000 आर एन्ड एम है यसको त छैन 0 हुने भयो यसको कति आउने भयो 3000 हैन 3000 भनेको यो यसलाई चाहिँ के भन्न सक्छौँ हामीले अब बी माइनस सी भन्न सक्यौँ नि हैन बी माइनस सी हैन त हो नि एक्चुअलमा जति डिडक्टिबल छ त्यो बाहेक थियो हैन यो चाहिँ वर्किङ नो यसरी चाहिँ हामीले टेबल फर्मेटमा हालेर होइन यसमा पनि यहाँ पार्टिकुलर्स भनेर यसरी भयो हैन अनएब्जर्भ रिपेयरमेन्ट इन्डेक्स कति आयो त ब्लक बी को चाहिँ 3000 आयो भने ब्लक डी को चाहिँ छैन हैन खर्चै भएको छैन किन आउँदैन हैन त्यही भएर हामीले अब अनएब्जर्भ रिपेयरमेन्ट इन्डेक्सको के हो 0 भयो यसको 3000 हो यहाँसम्म के कन्फ्युजन छ छैन नि है सबैलाई छैन सर बुझ्नु यो बुझ्नुपर्ने है अब अर्को छ अब ब्लक डी को केसमा चाहिँ के छ भन्दाखेरि कहिले अनएब्जर्भ पीसीसी र आरएनडी निकाल्नु पर्ने आउँछ यहाँ क्वेशनले त्यस्तै अलिकति एक्स्ट्रा कुरा दिएको छ नर्मली यो पीसीसी र आरएनडी आउँदैन हाम्रो सोलुसनै अब यो दुईटा जोडेर खास यति आउनु पर्ने अब यो ओपनिङ डब्ल्युडी फर यसको त कति हुने भयो यो ब्लक बी मा त आरएनडी पीसीसी भन्ने भएन यो माइनस यो हैन प्लस कति हुने भयो त अनएब्जर्भ 4 लाख प्लस अनएब्जर्भ रिपेयरमेन्ट इन्डेक्स यो हैन यो ब्लक यो भन्ने त भने यो ब्लक बी को लागि त 11,36,333 रुपैयाँ चाहिँ हाम्रो के आयो त ओपनिङ डब्ल्युडी फर नेक्स्ट इयर किनभने यो अनएब्जर्भ पीसीसी नै आरएनडी भनेको त ब्लक बी मा हुने कुरा भएन यही नै हो तर क्वेशनले हामीलाई एडिसनल इन्फर्मेसन दियो कि अलिकति एक्स्ट्रा वर्क दियो हामीलाई एक्स्ट्रा बर्डन दियो के दियो भन्दाखेरि यहाँ आरएनडी को चाहिँ 3 लाख रुपैयाँ चाहिँ खर्च भयो भनेर भन्छ के अब यो 3 लाख रुपैयाँ चाहिँ सबै खर्च कटाउन पाउँछ कि पाउँदैन अनएब्जर्भ आरएनडी आउँछ कि आउँदैन भनेर एकचोटि हामीले फेरि चेक गर्नु पर्यो के हैन किन चेक गर्नु पर्यो त्यो नआइकन त हामीले चाहिँ के गर्नु त उ गर्दैनौँ अब त्यो चेक गर्नलाई चाहिँ हामीले के गर्छ क्वेशनले दिएको छ के ग्रस इन्कम कति छ 18 लाख दिएको छ आरएनडी र पीसीसी बाहेक खर्च जति कति घटाउन पाउँछ 13 लाख रुपैयाँ दिएको छ र प्रिभियस 7 इयर्स को लस कति छ त 30,000 छ यो सबै घटाएर चाहिँ तिम्रो आरएनडी सँग चाहिँ लिमिट चेक गर्ने कि नगर त्यो घटाउन पाउँछ कि पाउँदैन एकचोटि त्यो लिमिट चेक गर्नु पर्यो यदि आरएनडी चाहिँ बढी खर्च भएको रहेछ घटाउन पाउने भन्दा त्यो भनेको जति बढी खर्च भएको थियो त्यो चाहिँ अनएब्जर्भ आरएनडी भयो हैन र अनएब्जर्भ आरएनडी चाहिँ हामीले के गर्छौं त यो ब्लक यो डी मा गएर चाहिँ हामीले यो के रे यो ब्लक डी मा आरएनडी भनेर हामीले यो यहाँ जोडेर राख्नु पर्ने हुन्छ अब त्यही चेक गर्नु पर्यो अनएब्जर्भ आरएनडी चाहिँ आउँछ कि आउँदैन त भनेर हामीले के गर्नु पर्यो चेक गर्नु पर्यो त्यो भनेको वर्किङ नोट नम्बर हाम्रो यो के भयो त अब 3 मा एकचोटि चेक गर्नु पर्यो बुझ्यो यो हामी यहाँ किन गएको भनेको कुरा यो यहाँ एक्चुअल आरएनडी चाहिँ हामीलाई यहाँ क्वेशनले के दिएको छ त यो दियो यो आरएनडी दिएको छ अब यहाँ अरु इन्फर्मेसनहरु पनि दिएको छ अब त्यो घटाउन पाउँछ कि पाउँदैन भन्ने कुरा हाम्रो अरु इन्फर्मेसनले पनि दिएको छ हैन अब त्यो चेक गर्नु पर्यो के अब आरएनडी चाहिँ घटाउन पाउने चाहिँ हामीले सेक्सन अस्ति के हो त 18 मा पढिसकेका छौं त्यसको लिमिट हेर्नु पर्यो अब त्यसको लिमिट के हो भन्दाखेरि हामीले यसको लिमिट के थियो हाम्रो आरएनडी को 50% अफ एडजस्टेबल टैक्सेबल इनकम हैन ए हैन और के हो त एक्चुअल ये पढे हैन हामीले ये हेरे नि त अस्ति हामीले यो यहाँ छ है तिमीलाई फेरि रिमाइन्ड गरिदिन्छु म यहाँ हामीले पढिसकेको छ यो सेक्सन 17 को भनेर सेक्सन 18 को आरएनडी को पीसीसी कस्ट एक्चुअल चाहिँ पीसीसी गरेको छ आरएनडी को पनि सेम हो हैन एक्चुअल कति छ र एडजस्टेबल टैक्सेबल इनकम को 50% हामीले 50% यहाँ निकालेका छौं है अब यहाँ क्वेशनले एक्चुअल त दिएको छ अब एडजस्टेबल टैक्सेबल इनकम हामीलाई दिएको छैन हैन एडजस्टेबल टैक्सेबल इनकम भनेर हामीलाई दिएको छ त यहाँ दिएको छैन नि त पहिला अब त्यही भएर एडजस्टेबल टैक्सेबल इनकम निकाल्नु पर्यो एडजस्टेबल टैक्सेबल इनकम भनेको मैले अस्ति के भने चाहिँ टोटल जति पनि इनकम छ बिजनेस इनकम त्यसमा चाहिँ घटाउन पाउने खर्चहरु सबै घटाएर आको एक्सेप्ट के हो त आरएनडी पीसीसी र डोनेसन त्यो बाहेक अरु जति पनि घटाउन पाउने आइटमहरु सबै घटाएर आको अमाउन्टलाई चाहिँ एडजस्टेबल टैक्सेबल इनकम भन्छौं हैन अब एडजस्टेबल टैक्सेबल इनकम को निकालौं पहिला
इन्कम निकाल्नलाई हामीले के हुन्छ पहिला टोटल इन्कम अथवा टोटल बिजनेस इन्कम भनेर भनौँ है ल टोटल बिजनेस इन्कम कति छ टोटल रही दिएको छ हैन 30 लाख कति दिएको छ टोटल 23 लाख हो र 30 18 लाख लाख 18 लाख 18 लाख दिएको छ हैन हेर है यो क्वेशन हेर है 3 लाख रुपैयाँ चाहिँ एक्चुअल रिसर्च एन्ड डेभलपमेन्ट खर्च भएको छ यो एक्चुअल भयो ग्रस इन्कम फ्रम बिजनेस कति भएको छ 18 लाख रुपैयाँ भएको छ र टोटल डिडक्सन एक्सक्लुडिङ पीसीसी एन्ड आरएनडी भनेर यही क्वेशनले नै भन्दै त्यो त अरु जति पनि घटाउन पाउने खर्चहरु छ त्यो सबै घटाउन पाउने खर्च कति छ त 13 लाख रुपैयाँ छ अरे र बिजनेस र जुन अनरिलेटेड भनेको पहिला चाहिँ हामीले त्यो लस चाहिँ घटाउन नपाएर बाँकी रहेको कति छ त 30,000 छ भन्यो भने यो हाम्रो अहिले सिम्पल क्वेशनले एकदम सिम्पल सबै एन्सर सबै दिएको छ के टोटल बिजनेस इन्कम यहाँ 18 लाख दिएको छ हैन त्यसपछि टोटल डिडक्सन एक्सेप्ट के हो त पीसीसी एन्ड आरएनडी हैन आरएनडी र पीसीसी बाहेक कति छ त 13 लाख रुपैयाँ यहाँ क्वेशनले दिएको छ हैन र अर्को बिजनेस अनरिलेटेड बिजनेस ट्रस्ट छ यो पनि घटाउन पाउने हो नि त हैन हामीले बिजनेस लस कति छ 30,000 छ हैन क्वेशन हेर यही हो 18 लाख चाहिँ बिजनेस टोटल बिजनेस इन्कम भयो यसमा पीसीसी र आरएनडी बाहेक अरु जति पनि खर्च घटाउन पाउने खर्च छ 13 लाख रुपैयाँ छ र 3000 चाहिँ के छ त हाम्रो अनरिलेटेड बिजनेस लस छ भनेको अघिल्लो वर्ष अघिल्लो प्रिभियस 7 इयरको चाहिँ घटाउन नमिलेको बिजनेस लस चाहिँ 30,000 छ हैन अब यही तीनटा घटाइदिनुहोस् सिम्पल यो माइनस यो दुईटा घटाउने कति आयो त एडजस्टेबल ट्याक्सेबल इन्कम 4,70,000 आयो हैन अब यहाँ हाम्रो एक्चुअल आरएनडी कति गरेको छ त 3 लाख रुपैयाँ खर्च गरेको हैन हजुर अब 50% अफ ट्याक्सेबल इन्कम चाहिँ हामीले चेक गर्नु पर्यो भनेको ट्याक्सेबल एडजस्टेबल ट्याक्सेबल इन्कम हाम्रो कति आयो त अब यहाँ 4,70,000 आयो यसको 50% हामीले यहाँ राख्नु पर्यो भनेको 2,35,000 चाहिँ एडजस्टेबल ट्याक्स हो अब डिडक्टेबल आरएनडी कति आउने रहेछ त 35,000 हजुर 2,35,000 डिडक्टेबल आरएनडी चाहिँ के हो त 2,35,000 आयो हैन लोअर अफ यो भनेको मिनिमम हैन यसरी डिडक्टेबल आरएनडी चाहिँ यो आयो अनएब्जर्भ आरएनडी कति आयो 65,000 भनेको यो 3 लाख साँच्चीकै खर्च भएको त 3 लाख रुपैयाँ हो 3 लाख रुपैयाँ मध्ये के हो 2,35,000 चाहिँ यो सेक्सन 18 अनुसारको यहाँ घटाउन पाइयो हैन हामीले यहाँ त्यो हामीले अघि लेखेको नि बिजनेस इन्कम पढेको छैनौँ तर हामीले यो यसकोमा के भनेको छ आरएनडी को चाहिँ यो जुन कम आउँछ त्यो चाहिँ यहाँ टोटल बिजनेस इन्कमबाट घटाउन पाइयो भन्ने कुरा भयो हैन जति घटाउन नपाएको जुन अनएब्जर्ब आरएनडी छ त्यो चाहिँ हाम्रो के हो त 65,000 यो माइनस यो गरेर उता ब्लक डी मा गएर चाहिँ जोड्नु पर्यो हैन यसलाई पनि हामीले के मानौं ए मानौं हैन यसलाई बी मानौं हैन यसलाई सी मानौं यो भनेको लोअर अफ ए एन्ड बी हैन बी ए र बी मा जुन सानो छ त्यो हैन र यो भनेको चाहिँ बी माइनस सी हैन यसमा अनएब्जर्ब पोर्सन चाहिँ कति आयो त
र अनएब्जर्भ आरएनडी कति आयो त्यो केसमा 65,000 आयो हैन। अब यो हाम्रो के हो त यो 3 मा लगेर यहाँ राख्नु पर्यो रेफर WN3 भनेर राखौँ। आरएनडी को कति आयो 35,000 आयो हैन। 65 सर सरी 65,000 हो भनेपछि कति आउने भयो त अब क्लोजिङ WDB मा यसरी जोडिनु भयो प्लस यो प्लस यो प्लस यो प्लस PCC निकाल्नु पर्ने हो हजुर PCC चाहिँ PCC क्वेशनले दिएको छैन नि त ए हैन। क्वेशनले दिएछ दिइराख्नु भयो। अहिले त यो मैले फर्मेटमा हालेको यो त PCC त क्वेशनमा हाम्रो क्वेशनमा त आरएनडी मात्र दिएको छ नि त एक्चुअल हैन। अब एक्चुअल PCC पनि यहाँ दिएको भए चाहिँ अब एक्चुअल PCC पनि दिएको भए त्यसको पनि चेक गरेर हामीले के गर्नुपर्छ अनएब्जर्भ पोर्सन आउँछ कि आउँदैन चेक गरेर हामीले राख्नु पर्यो है। अहिले यहाँ क्वेशनले आरएनडी को मात्र खर्च दिएको छ नि त एक्चुअलमा 3 लाख रुपैयाँ हैन। PCC त गरेको छैन रहेछ भनेर हामीले एज्युम गर्नु पर्यो। के कन्फ्युजन छ यसरी चाहिँ हामीले सल्भ गर्नु पर्यो है। यसरी क्वेशन नम्बर 2 भयो। यो सबै अरु कुराहरु तल चाहिँ सबै वर्किङ नम्बर 1 2 भनेर 3 भनेर यसरी राख्नु पर्यो। यसलाई अब 3 को स्ल्याश a भनेर राख हैन। 3 कै पार्ट हो यसरी राख। टाइम चाहिँ धेरै लाग्छ सर यसरी गर्दा के यो क्वेशन चाहिँ अलिकति लामो आयो। यो आयो भने धेरै मार्क्स आउँछ तिमीलाई यो नआउन सक्छ हैन। यो अलिक सिम्पल खाली आउँछ। अब तिमीलाई यो आयो भने अलिक बढी मार्क्स आउँछ। यसको नहोला हिजो हामीले गरेको जस्तो सिम्पल त्यस्तै आउँछ। तर यो म्याक्सिमम तिमीले कहिले काहीँ आइडिया हाल्यो भने त गर्नु पर्यो नि त हैन। अब एउटा तिमीले आजको कुरामा एउटा कुरा याद गर्नु पर्यो के भन्छ म्यानुफ्याक्चरिङ कम्पनी भनेर त्यहाँ भन्यो भने एडिसनल 1/3 चाहिँ पर्सेन्टेज जोड्नु पर्यो डेप्रिसिएसन रेटमा भन्ने कुरा एउटा याद गर्नु पर्यो हैन। कहिले काहीँ चाहिँ के आउँछ त हिजो अस्तिको भन्दा यो PCC र आरएनडी पनि आउन सक्छ ब्लक डी राखेर। ब्लक डी मा मात्र आउँछ फेरि अरुमा आउँदैन। त्यो मात्र छैन जोड्ने हो सर। सो त्यो तपाईले भन्नु पर्यो 1/3 जोड्ने त्यो खाली म्यानुफ्याक्चरिङको लागि मात्रै हो। म्यानुफ्याक्चरिङ अब ट्याक्समा टेक्निकल टर्म भनेको त स्पेशल इन्डस्ट्री भन्छ हैन। स्पेशल इन्डस्ट्रीहरु भनेको म्यानुफ्याक्चरिङ हो के। गुड्स प्रोड्युस गरेर चाहिँ बिक्री गर्ने जति पनि कम्पनीहरु छ तिनीहरूलाई स्पेशल इन्डस्ट्री भन्छ। स्पेशल इन्डस्ट्रीको लागि चाहिँ 1/3 क्लेम गर्न पाउँछ। अरु नर्मल जस्तै ट्रेडिङ कम्पनी प्राली मात्र भन्यो जस्तो म्यानुफ्याक्चरिङ भनेर शब्द आएन भने म्यानुफ्याक्चरिङ इन्डस्ट्रीज भन्ने शब्दहरु आएन भने चाहिँ नर्मल जुन हामीले पढेको हिजो अस्ति पढेको त्यही रेट राख्ने हैन। म्यानुफ्याक्चरिङ मात्र भनेर आयो भने चाहिँ हामीले के गर्नु पर्यो एडिसनल 1/3 राख्नु पर्यो। त्यो त्यही भएर तिमीले चेक गर्दा एडिसनल डेप्रिसिएसन चाहिँ राख्नु पर्छ कि पर्दैन भनेर चाहिँ हामीले के गर्नु पर्यो म्यानुफ्याक्चरिङ अथवा कुनै इन्डस्ट्रीज भनेर चाहिँ त्यहाँ भनेको छ कि छैन। जस्तै अब कहिलेकाहीँ हुन सक्छ जस्तै अब वाइवाई को चाहिँ प्रोड्युस गर्ने जस्तै सीजी फुड्स भनेर भन्यो भने त्यो केसमा चाहिँ त्यो म्यानुफ्याक्चरिङ युनिट हो भनेर बुझ्नु पर्यो के। जस्तै अब पेप्सीको कम्पनी आयो कोकको कम्पनी आयो भने त्यहाँ अब तिमीहरूले म्यानुफ्याक्चरिङ नभने पनि के हो त त्यो म्यानुफ्याक्चरिङ गर्ने कम्पनी त हो नि कोक प्रोड्युस गर्ने कम्पनी हो नि। त्यही भएर चाहिँ त्यो चाहिँ एडिसनल डेप्रिसिएसन क्लेम गर्न मिल्छ भन्ने कुरा त्यसरी बुझ्नु पर्यो है। सर हाम्रो कति थाहा हुनु नि त म्यानुफ्याक्चरिङ गर्ने कम्पनीहरु त अलि यो कोक यिनीहरुको नाम सुनेको भएर पो थाहा भयो त हामीलाई। त्यही त अब क्वेशनले क्लियर भन्यो भने अब त्यसरी म्यानुफ्याक्चरिङ भन्यो भने त्यसरी गर्ने हैन। अब तिमीलाई कन्फ्युज लागेन भने अब यो म्यानुफ्याक्चरिङ चाहिँ हैन भनेर मानेर तिमीले नर्मल डेप्रिसिएसन रेट चार्ज गरे पनि भयो है। तर अब कोकको कम्पनीको नाम भनेर तिमीले अब जस्तै बरुण बेभरेज भनेर चिनेको छैनौ बोडलर नेपाल भनेर थाहा छैन। पेप्सी भन्यो भने बरुण बेभरेज अब कोक भन्यो भने बोडलर्स नेपाल हैन। त्यो कुराहरु त याद गर्नु पर्यो। सूर्य नेपाल भनेर आयो रे। सूर्य नेपालमा त चुरोट बनाउनेको लागि त लाग्दैन है। फेरि चुरोट बियर उसको लागि चाहिँ एडिसनल डेप्रिसिएसन क्लेम गर्न पाइँदैन। फेरि चुरोट र रक्सी बनाउने म्यानुफ्याक्चरिङ छ भने चाहिँ तिमीलाई त्यस्तो कम्प्लेक्स आउँदैन। मैले यो यस्तो पनि क्वेशन आउन सक्छ भनेर अलिकति यो अलि एडभान्स चाहिँ पढाइदिएको के है। एउटा नलेज चाहिँ लिइरहनु पर्यो। म्यानुफ्याक्चरिङ भनेर शब्द आयो भने चाहिँ एडिसनल चाहिँ 1/3 चाहिँ क्लेम गर्ने भनेर कम्पनीको नाम दिएर त्यसमा चाहिँ एडिसनल क्लेम गर्न पर्छ कि पर्दैन भनेर त्यसै त्योसम्म चाहिँ क्वेशन सोध्दैन तिमीहरूलाई। ठीक छ यसरी बनाउने है त। अब एन्सर गर्दाखेरि यसरी गर्ने है त सबैले वर्किङ नोट्स खुलाएर यसरी क्लियर गरेर गर्ने। टेबुलर फर्ममा चाहिँ अब नगर्दा पनि हुन्छ। तिमीलाई मैले अस्ति बुझ्नलाई सजिलो हुन्छ भनेर टेबुलर फर्ममा राखेँ हैन। टेबुलर फर्मको चाहिँ त्यो सबै फर्मुलाहरू कन्ठ भइसकेपछि यसरी कन्सेप्टहरू सबै कन्ठ भइसकेपछि यसरी गरे पनि भयो स्टेटमेन्ट फर्ममा। कसैलाई के क्वेरी छ भन त ल।
तिमीहरूको एक्जाम सुरु हुन लागेछ होइन अब क्लास टेस्ट क्लास टेस्ट जस्तो हो असार 8 गते रहेछ ट्याक्सको चाहिँ हाम्रो असार 13 गते रहेछ है ल अहिले यो गर म यो क्याल्कुलेसन गरेको पनि म सेयर गरिदिन्छु तिमीहरूलाई एन्सरको लागि रेफरेन्सको लागि एन्सर हुन्छ होइन एन्सर लेख्नको लागि रेफरेन्स हुन्छ त्यसपछि म एक दुईटा अर्को एउटा प्रब्लम थपिदिन्छु अनि डेप्रिसिएसनको सक्यो है अब योभन्दा बढी गराउनु पर्दैन तिमीलाई किनभने डेप्रिसिएसन मैले यहाँ एन्सर हेरेँ सबैको प्रायः सबै कन्सेप्ट चाहिँ सबै क्लियर छ त्यो प्रेजेन्टेसनको कुरा मात्र हो होइन अब प्रेजेन्टेसन गर्दाखेरि चाहिँ यसरी गर अब दुईटा प्र्याक्टिस गरेर गर्न सकिन्छ अनि त्यसपछि पास्ट क्वेसनहरू चाहिँ तिमीले प्र्याक्टिस गर्नु पर्यो अब ठिक छ हामी यति गर्छौँ अहिले केही क्वेसन छ भने मलाई सोध 2 मिनट ल सबैले छोडिसकेछ तपाईँले क्वेसन पठाइदिनुहुन्छ सर क्वेसन म आज एउटा पठाइदिन्छु फेरि डेप्रिसिएसनको है डेप्रिसिएसनको अर्को एउटा क्वेसन पठाइदिन्छु यो अहिले सल्युसन गरेको नि म त्यो एक्सेल सिट पनि पठाइदिन्छु तिमीहरूलाई डाउनलोड गरेर हेर न है ल आजलाई यति ल गुड बाई